नमस्कार, म क्षितिज सुवेदी। यो क्लासमा म बिजनेस म्याथमेटिक्सको है टुवेल्भको बिजनेस म्याथमेटिक्सको डेरिभेटिभ फर्स्ट प्रिन्सिपल निकाल्ने क्रममा छु। र मसँग यहाँनिर छ रुट अन्डर एक्स, यो एक्जाममा धेरैचोटि सोधेको क्वेसन, यसको डेरिभेटिभ निकाल्न जाँदैछु। यसलाई मैले स्टार्ट गरेँ वाई माने रुट अन्डर एक्सलाई फर्स्ट इक्वेसनको। र प्रिभियस क्लासहरूमा जस्तै जुन जुन ठाउँमा एक्स छ त्यो एक्स डेल्टा एक्सले बढ्यो भने, यदि फङ्सनमा एक्स डेल्टा एक्सले बढ्यो भने वाई कतिले बढ्ने भयो, डेल्टा वाईले बढ्ने भयो। यो इक्वेसन सेकेन्ड हो। अब वेयर डेल्टा एक्स र डेल्टा वाई भनेको के हो त, स्मल इन्क्रिमेन्ट्स भयो। अब फ्रम इक्वेसन वान र टू डेल्टा वाई भनेको कति आउनु, डेल्टा वाईको भ्यालु निकाल्छ। डेल्टा वाई भनेको रुट एक्स प्लस डेल एक्स। अब माइनस वाई यता जाँदा माइनस वाईको वाईको भ्यालु हामीसँग कति छ त रुट अन्डर एक्स छ। यति भइसकेपछि यसलाई फर्दर सिम्प्लिफिकेसन अब गर्ने भनेको के हो त अन्त ऱ्यासनलाइज गर्ने हो है। ऱ्यासनलाइज गर्दाखेरि कति हुनुपर्छ, एक्स प्लस डेल एक्स माइनस रुट अन्डर एक्स इन्टु एक्स प्लस डेल एक्स प्लस रुट अन्डर एक्स अपन एक्स प्लस डेल एक्स प्लस रुट अन्डर एक्स। अब यो ए माइनस बी ए प्लस बी भनेको चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा गयो भनेपछि रुट अन्डर डेल एक्सको स्क्वायर एक्सको होल स्क्वायर, ए माइनस बी ए प्लस बी अपन यो एक्स प्लस डेल एक्स प्लस रुट एक्स भयो। यो क्यान्सल आउट भयो, रुट अन्डर स्क्वायर एक्स प्लस डेल्टा एक्स माइनस एक्स अपन माइक्रो एक्स प्लस डेल एक्स प्लस रुट अन्डर एक्स। यो एक्स र एक्स क्यान्सल भयो, माइक्रो एक्स त डेल्टा एक्स अपन रुट अन्डर एक्स प्लस डेल्टा एक्स प्लस रुट अन्डर एक्स। अब यति भइसकेपछि फर्दर सिम्प्लिफिकेसन हुँदैन यसमा है। मैले भनेको छु जहिले पनि डेल्टा एक्स कमन निस्किने गरी हामी यसलाई सल्भ गरिसकेपछि अनि बाइक काम भनेको चाहिँ डिभाइडिङ गर्छ हामी डेल्टा एक्सले। यो जुन लिमिटदेखि नै कन्टिन्यू भइरहेको हुन्छ कि यसको प्रोसेस चाहिँ। त्यही भएर मैले यो लिमिटहरूको बारेमा प्रब्लम सल्भ गर्नलाई कन्फ्युजन छ भने यता लिमिटको बारेमा चाहिँ क्वेसन गर्न सल्भ गर्न आउँदैन भने एक्जाममा कस्तो टाइपको क्वेसन सोध्छ र कसरी त्यसको सल्भ गर्ने भन्ने भएर चाहिँ एउटा लिमिटको छुट्टै पार्ट बनाएको छु मैले, जसको चाहिँ लिङ्क मैले डिस्क्रिप्सनमा प्रोभाइड गरेको छु। त्यसबाट पनि हेर्न सकिन्छ खास अब कुन बेला भ्यालु सब्स्टिट गर्ने, कसरी सब्स्टिट गर्ने भन्ने कन्डिसन। अब अहिले पनि त्यो डेल्टा एक्स फ्री भइसकेपछि अब मैले के गरेँ त डिभाइडिङ बोथ साइड बाई डेल्टा एक्स एन्ड टेकिङ लिमिट डेल्टा एक्स टेन्स टु जेरो भनेपछि लिमिट डेल्टा एक्स टेन्स टु जेरो भनेको डेल्टा वाई अपन डेल्टा एक्स यसलाई डिभाइड गरेँ, यो डेल्टा वाई हो। इक्वल्स टु यतापट्टि साइडमा पनि लिमिट डेल्टा एक्स टेन्स टु जेरो, अब यो डेल्टा एक्स अपन रुट एक्स एक्स प्लस डेल्टा एक्सको रुट अन्डर प्लस अब इन्टु वान अपन डेल्टा एक्स, डेल्टा एक्सले डिभाइड गरेर भनेपछि यो रे क्यान्सल भयो। बाई डेफिनेसन अथवा बाई प्रिन्सिपल हाम्रो के थाहा छ, बाई प्रिन्सिपल लिमिट डेल्टा एक्स टेन्स टु जेरो डेल्टा वाई अपन डेल्टा एक्स यो भनेको डेरिभेटिभ अफ वाई विथ रेस्पेक्ट टु डिएक्स भयो। अब यसको ठाउँमा लेख्न पायो कति, यसको ठाउँमा लेख्न पायो डेरिभेटिभ अफ वाई विथ रेस्पेक्ट टु डिएक्स। र अब यो भ्याल्यु सब्स्टिट गर्दा नि डेल्टा एक्स क्यान्सल भएपछि यस ठाउँमा भ्याल्यु सब्स्टिट गर्दा वान माथि माग्छ एक्स प्लस जिरो प्लस एक्स भनेपछि आयो कति, वान अपन रुट एक्स प्लस वान अपन रुट एक्स भनेपछि वान बाई टू रुट एक्स भयो। यो के भन्दा डेरिभेटिभ कसको, रुट अन्डर एक्सको। तर यो क्लासमा मैले के को सल्भ गरेँ, रुट अन्डर एक्सको। अब यो यदि गरिसकेपछि रुट अन्डर एक्सको बुझ्नु भएको छ भने के गर्न सकिन्छ अब भन्नु भन्दा, वान अपन रुट अन्डर एक्सको तपाईँहरू के गर्न सक्नुहुन्छ, डेरिभेटिभ निकाल्नुहोस्। यो पनि इक्जाममा सोधेको क्वेसन हो। र यसको मैले डिटेली कसरी इक्जाममा लेख्दा चाहिँ कसरी सल्भ गर्ने त्यो क्लासहरू चाहिँ मैले प्रिभियस क्लासहरू गरेको छु डिटेली लेखेर है, त्यो बारेमा पनि हेर्न मलाई चाहिँ त्यसको पनि मैले यो लिङ्क प्रोभाइड गरिदिन्छु। यसबाट पनि आइडिया लिन सकिन्छ त्यसको बारेमा भन्दा कसरी फर्स्ट प्रिन्सिपल युज गरेर इक्जाममा क्वेसन सल्भ गर्ने। र यो रुट अन्डर एक्स गरिसकेपछि वान अपन रुट अन्डर एक्स तपाईँहरू सल्भ गर्नुलाई नेक्स्ट क्लासमा म वान अपन रुट अन्डर एक्सको डेरिभेटिभ गर्छु। फर्स्ट प्रिन्सिपलबाट यो क्लास यति नै, धन्यवाद।